ل تمايلا مو دخوش هاي دمك حالات ل لا هنوس ل دمك حالات ل أيلكو أوضاع دمك ل دخنو شو نوني سوي دمك استوس هاي أوه دلو ثاد جان دوتنو باين داينا تيا كي بني بيكاس وداينا تيجي كرو بوجنو ولا جان دوتنو باوسا تيا بيكاس باكو منسا هاي र हेर्नु होला यति सुन्दर र यति फराकिलो बनिएको छ के यो बाटोहरु नि हेलो एभ्रीवन वेलकम ब्याक टु द च्यानल आज फेरि तपाईहरु समक्ष नयाँ ब्लग लिएर उपस्थिति भइसकेको छु आजको ब्लग चाहिँ दमक बजारको हुनेछ म अहिले तपाईले देखिराख्नु भएको यस ठाउँलाई चाहिँ ढुकुर पानी भन्छ म अहिले ढुकुर पानीमा ढुकुर पानी देखि भित्र पसेर हामी दमक जाने छौ र यो ढुकुर पानीमा रहेको यो स्कुल यो देख्न सक्नुहुन्छ मेरो साइडमा यो र यो सिधै तपाई ढुकुर पानी देखि सिधै लाग्नु भयो भने चाहिँ मधुमला पनि पुग्न सक्नु हुनेछ अगाडि मधुमलाको भ्लगहरु पनि मैले बनाइसकेको छु हेर्नु छुटाउनु भएको छ भने हेर्नु होला ल यो देखिराख्नु भएको चाहिँ ढुकुर पानी है यो अगाडि ढुकुर पनि देखिराख्नु भएको छ ढुकुर पानी सिधै लाग्नु भयो भने मधुमला जान सक्नु हुनेछ अब हामी यताबाट दमक तर्फ लाग्ने छौ यताबाट चाहिँ हामी दमक सिधै दमक बजार मेन सिटी दमक बजार पुग्ने छौ हामी र हेर्नुस् बाटो एकदम सुन्दर र फराकिलो अहिले बनिएको छ यो बाटो जो जो यो बाटो हिन्नु भएको छैन भने एकचोटि हिन्नु होला दमक भ्यू टावर तपाई यो बाटो दमक बजार देखि मेन बजार देखि यो बाटो ढुकुर पानी भएर पनि आउन सक्नुहुनेछ दमक भ्यू टावरको भ्लगहरु तपाईले हेर्नु छुटाउनु भएको छ भने मैले बनाएको छु अघिल्लो भ्लगहरु हेर्नु होला लिंक तल डिस्क्रिप्सनमा छ यो चाहिँ तपाईको दमक यहाँ देखि चाहिँ लगभग अन्दाजी 3 किलोमिटरको डिस्टेन्समा पर्दछ आज हामी दमक बजारको सुन्दर दृश्यहरू आजको भ्लगमा हामी हेर्ने छौ यति सुन्दर छ के बाटो एकदम सफा छ अहिले यो बाटो पहिला यति धुलामे थियो है बाटो बिग्रेको पनि थियो बन्नेको पनि थिएन अहिले यो बाटो पिच भएदेखि एकदमै सफा र सुन्दर पनि देखिएको छ मुहार फेरिएको छ है समय जति बित्दै जान्छ हरेक चीजको मुहारहरू फेरिदै जान्छ भनेको यही रहेछ है लगभग 8-10 वर्ष अगाडि यहाँ केही थिएन घरहरू है 10-15 वर्ष अगाडिको कुरो गर्दाखेरि यहाँ के थियो र केही थिएन नि है सानो गोरेटो बाटो थियो अहिले यस्तो भएको छ ल हेर्नु होला यति मजाको बाटो छ र हेर्नु होला यति सुन्दर र यति फराकिलो बनिएको छ के यो बाटोहरु नि ल हेर्नुस् अब हामी लगभग हिमावि स्कुल आउन लागेका छौ हिमावि स्कुल चाहिँ यहाँबाट 1 किलोमिटरको डिस्टेन्समा पर्दछ है ल हेर्नुस् त कति चेन्जेसहरू छ ल हेर्नुस् है हामी अहिले दमक एरिया नै पर्दछ यो सम्पूर्ण चीजहरू चाहिँ दमक नगरपालिका भित्रमै पर्दछ ल यहाँबाट राइट लागेर जानु भयो भने सिधै आमडा पुग्न सकिन्छ है सिधै चाहिँ हामी बजार यहाँबाट सिधै उता लागेर जानुभयो भने चाहिँ आम्डा नयाँ आम्डा पुग्न सक्नुहुनेछ हुनेछ र हामी चाहिँ यताबाट सिधै हिमावि स्कुल हुँदै हामी दमक बजार प्रवेश गर्नेछौँ ल
ल हेर्नुस् अगाडि हिमावी स्कुल हामी अहिले हिमावी स्कुल आइपुगिसकेको छौँ वाओ सुन्दर सुन्दर यो हिमावी माध्यमिक विद्यालय चाहिँ यो दमकको चाहिँ एकदमै पुरानो है हिमावी चोक भनेर पनि चिनिन्छ यस ठाउँलाई एकदमै पुरानो स्कुल हो यो चाहिँ है माध्यमिक विद्यालय हो यो है सरकारी स्कुल यताबाट सिधै मधुमल्ला यताबाट मधुमल्ला सिधै हिमावी विद्यालय अहिले स्कुल छुट्टी भएको अवस्था रहेछ ल हेर्नुहोस् हिमावी विद्यालय पनि धेरै चेन्जेस भएको छ के गर्छ यार नहेरी सुई कि सुई काट्छ त यार त यहाँदेखि चाहिँ अलिकति रोडहरू बन्ने अवस्थामा छ ओ हो धुलो थट ल हेर्नुहोस् त यता चाहिँ अलिकति रोड अन्डर कन्स्ट्रक्सनमा रहेछ है अन्डर कन्स्ट्रक्सनमा छ यहाँ बन्दैछ अब यहाँ कहिलेसम्म बनिने हो ल है साथीहरू ल है यस्तो छ है बाटो यस्तो छ यस्तो बाटो अघि कति सुन्दर थियो अहिले कति खराब छ ल हेर्नुहोस् त यस्तै छ क्या बाटो बन्दै जान्छ भित्किँदै जान्छ नेपालको यही छ क्या ताल नि अगाडि बनिँदै जान्छ पछाडि भित्किँदै जान्छ यही छ कहिले पनि कम्प्लिट हुँदैन क्या नेपालमा ल हेर्नुहोस् त बाटो अनि यस्तो छ दमक नगरीको दमक नगरको हेर्नुहोस् त ल यो चाहिँ तपाईँको झापा जिल्लाको सबैभन्दा ठुलो सिटीको रूपमा पनि चिनिन्छ होइन दमकलाई त्यही भएर पनि यो अवस्था छ यस्तो छ ल हेर्नुहोस् त यी दमक सिटीको अवस्था यस्तो छ अनि के गर्नु अब सबै चोरै चोर छ कता चोर्नु पाइन्छ कता धुत्नु पाइन्छ त्यतैतिर मात्र लाग्छ मान्छेहरू के गर्नु हो सरकारहरू त्यस्तै छ जहाँ धुत्नु पाइँदैन त्यहाँ केही पनि विकास हुँदैन त्यो चाहिँ कुरो बुझ्नु होला जहाँ धुत्नु पाउँछ त्यहाँ विकास भएको हुन्छ है ल हेर्नुहोस् त दमकको अवस्था यस्तो छ है यो निकै भयो क्या यो नबनेको यो निकै भयो मैले धेरै भयो देखेको यो चाहिँ नि ल हेर्नुहोस् मैले तपाईँलाई क्लियर देखाइरहेको छु है दमकको अवस्था अहिलेको अवस्था यस्तो छ दमकको बाटोको अवस्था हेर्नुहोस् ल धुलाम्मे छ अवस्था यस्तो छ के गर्नुहुन्छ त अब यस्तै छ है दमक ल हेर्नुहोस् कतिको धुलामे दमक छ भनेर तपाईँले त देखिहाल्नु भयो होला होइन ल हेर्नुहोस् यताबाट सिधै लाइफ लाइन पुग्न सक्नुहुनेछ है ल हामी यता फागुनन्द चोक यो यहाँबाट सिधै फागुनन्द चोक फागुनन्द चोकदेखि सिधै माथि लागेर जानुभयो भने चाहिँ रवि राके लारुम्बा होइन हामी त्यता पुग्न सक्ने त्यता पुग्न सक्नुहुन्छ तपाईँहरू मेरो भ्लगहरू अगाडिको भ्लगहरू धेरै बनाएको छु मैले त्यता माथि माथिको पनि तपाईँले चेक गरेर हेर्नु होला मेरो युट्युब च्यानलमा गएर ल हेर्नुहोस् ल यो चाहिँ फागुनन्द चोक भनेर चिनिन्छ है यसलाई चाहिँ ल हेर्नुहोस् फागुनन्द महागुरु फागुनन्दको यो शालिक पनि छ यस ठाउँलाई फागुनन्द भनेर चिनिन्छ अब हामी यहाँबाट सिधै तल झरेर दमक नगरपालिका हुँदै हामी तल सिधै बजार झर्दैछौँ
ल बजारभित्रको अवस्था चाहिँ ल हेर्नुहोस् है, बजारभित्रको अवस्था चाहिँ पिचहरू बनाएको रहेछ है भर्खरै, ल हेर्नुहोस् ल यहाँ देख्न सक्नुहुन्छ दमक नगरपालिका है, दमक नगरपालिका है, हामी अब सिधै झर्दैछौँ वा। बाटो चाहिँ मजाकै बनाएछ है, भित्रको बाटो चाहिँ बजारको एरियाको बाटो चाहिँ ठिकै छ यतिको भनौँ न, यतिको बाटो ठिकै छ, सफा पनि छ, जे होस् यता चाहिँ अलिकति त्यो अघिको धुलामे बाटोदेखि हेरी चाहिँ यता धेरै राम्रो हो, बजारै बजार एरिया छ क्या, यताभित्र जाने हो कि यता, ल हेर्नुहोस् त यो जाडोको सामानहरू सिरपहरूदेखि लिएर विभिन्न चिजहरू पाउन सक्नुहुनेछ तपाईँले, यी जाडोको सामानहरू प्रशस्तै मात्रामा प्रशस्तै, ल हेर्नुहोस् यताबाट जाने हो कि सिधा जाने हो कि, सिधाबाट हामी भित्र पस्छौँ है, सिधाबाट हामी भित्र पस्छौँ, ल यो चाहिँ मेन बजार एरिया, दमकको मेन बजार एरिया भन्छ है यसलाई चाहिँ, ल हेर्न सक्नुहुनेछ दमकमा के पाउँछ के पाउँदैन तपाईँले हेर्नु होला है, जे पाउँछ जे पैसा छ जे छ तपाईँकोमा, ल हेर्नुहोस् ल हेर्नुहोस् त के छैन दमकमा, के छैन ओ दमकमा जे छ है, ल हेर्नुहोस् जे छ जे यताबाट चाहिँ बाटो बनाउँदैछ क्या हो, ल तपाईँलाई म देखाउँछु है दमकको हालत, ल हेर्नुहोस् ल दमकको हालत, ल अहिलेको अवस्था दमक, ल देख्न सक्नुहुनेछ है दमक यस्तो छ है, अहिले यस्तो अवस्थामा छ दमक, आमामामा धुलामे सहर छ, धुलामे यो बाटो बनाउने अवस्थामा होला होइन, त्यही भएर पनि यस्तो भएको हो, तर चाँडो बनाउनु पऱ्यो क्या होइन, जनतालाई शास्ति दिनु भएन, अब हामी यताबाट चाहिँ पस्छौँ है, गल्ली गल्ली छ तपाईँको दमकमा, ल हेर्नुहोस् हेर्नुहोस् त दमक कस्तो छ, दमक आम्मामामाम अलिकति एन्टी लाइट पर्दियो यार, ल तपाईँलाई दमक देखाएको छु कस्तो लाग्यो के लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला है, दमकको अहिलेको अवस्था हेर्नुहोस् त दमक सहर यति व्यस्त सहर छ, ल हेर्नुहोस् गाइस दमक कस्तो लाग्यो भन्नु होला, ला
हामी दमक बजारबाट अब बाहिर निस्किँदैछौँ है। दमक बजार एरिया चाहिँ लगभग कम्प्लिट भयो। म त्यहाँ अगाडि देखिराख्नु भएको छ, यो चाहिँ गोल्डन गेट पर्दछ, दमक दमकको प्रवेशद्वार हो दमक बजारको चाहिँ। यो चाहिँ दमक प्रवेशद्वार है। ल हेर्न सक्नुहुन्छ, दमक व्यस्त सहर, पूर्वको व्यस्त सहर हो दमक, एकदमै व्यस्त सहर। ल हेर्नुहोस् है दमक कतिको व्यस्त छ। वाव, दमक दमक ल हेर्नुहोस् त, दमक एकदमै भिडभाड बढी हुन्छ क्या, बढी यो तपाईँको बिगेस्ट सिटी पनि हो, त्यही भएर पनि हो होइन, चलपल बढी छ होइन। ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् ल हेर्नुहोस् त भिडभाड यस्तो छ क्या दमक। ल हेर्नुहोस् दमक यो एरिया चाहिँ फेरि सफा छ है, फेरि दमक ल हेर्नुहोस् त कति सफा छ। ल दमक बजार कस्तो लाग्यो, के लाग्यो, दमकको भ्लग कस्तो लाग्यो, कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला। आजको यो छोटो मिठो भ्लग तपाईँहरू समक्ष यहीँ समाप्त गर्न पनि चाहन्छु, र फेरि तपाईँहरू समक्ष अरू कुनै ठाउँ नयाँ नौलो ठाउँमा घुमेर तपाईँहरू समक्ष देखाउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि इन्जोय एभ्री डे लाइफ, ह्याभ फन, स्टे सेफ, ओके, बाई।